नेपालीहरू चाहिँ जहाँ गए पनि 65 जना जम्मा हुने सङ्घ संस्था गठन गर्ने अनि अध्यक्ष म, सचिव म, उपाध्यक्ष म अनि राजनीति गर्ने एउटा थलोको रूपमा चाहिँ विदेशमा पनि नेपालीहरूले चाहिँ यो कामलाई चाहिँ निरन्तरता दिए है भन्ने खालको आरोप लाग्ने गरेको छ नि। यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले? विद्यार्थीकै समस्या छ, व्यापारीकै समस्या छ, उद्योगपतिहरूकै समस्या छ। अस्ट्रेलियामा विशेष गरेर आफ्नो जीवन रक्षा गर्न नसकेर यहाँनिर डिप्रेसनमै गएर चाहिँ मरिहाल्न पर्ने स्थिति छ र तपाईँलाई साह्रै नै सङ्कट छ भने तपाईँले युनिभर्सिटीहरूमा पनि तपाईँहरूको चाहिँ यथार्थ समस्या के हो राख्न सक्नुहुन्छ। त्यसले कतिपय ठाउँमा त नेपालीले काम लगाएर पैसा नदिएको त्यस्ता खालका उदाहरणहरू पनि हामीले धेरै पाएका छौँ। किन यस्ता खालका घटनाहरू घटिरहन्छन्? दूतावास हाम्रो एउटा अभिभावक जुन अस्ट्रेलियामा छ होइन, यसको चाहिँ समन्वयमा एनआरएनले चाहिँ एउटा अर्को अभिभावकहरू चाहिँ एउटा भूमिका खेलेर जुन एउटा त्यसले गर्दाखेरि तपाईँले 3टा सब्जेक्ट पढ्नेमा एउटा सब्जेक्ट पढ्ने हो कि 2टा सब्जेक्ट पढ्ने हो कि एउटा सब्जेक्टको फी तिर्ने हो कि यस्ता विभिन्न खालका अप्सन्सहरू छन्। त्यसले गर्दाखेरि हामी एक छाक खाएर पनि तपाईँहरूलाई 2 छाक हामी खुवाउने त्यो जिम्मा हामी लिन्छौँ। हामी तपाईँको लिभिङ रुममा सुताएर पनि तपाईँको ग्यारेजमा भएको गाडी बाहिर निकालेर त्यहाँ म्याट्रेस हालेर पनि हामी तपाईँहरूलाई सुताउँछौँ। तपाईँहरू 1 छाक 2 छाक खाना र होइन तपाईँको चाहिँ ओतभित्र सुत्नको अभावले तपाईँहरू आत्महत्याको चाहिँ तपाईँको गलत निर्णयतिर तपाईँ नलिनुहोस्। हाम्रो क्षेत्र हाम्रो दायरा पहिचान गरेर चाहिँ विभिन्न अफिसहरूमा चाहिँ नेपालीहरू पुग्नको लागि विभिन्न ठुला वित्तीय संस्थाहरूमा नेपाली पुग्नको लागि हाम्रो पहुँच किन पुग्छ भएर आफ्नो तर्फबाट यदि एक परिवारले एउटा विद्यार्थीको समस्या समाधान गर्यो भने लगभग हामी यहाँ 1,80,000 तपाईँको नेपाली छौँ। लगभग 70,000 विद्यार्थीको समस्या हामी समुदायभित्रबाट यदि समस्या समाधान गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। र म यही जीवन रक्षाको लागि अहिले विश्वले सम्पूर्ण चाहिँ व्यापार व्यवसाय बन्दा सब छोडेर बन्द गरेर चाहिँ अहिले जीवन रक्षाको लागि हामी घरभित्र चुनेर बस्नु परेको छ। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी। नमस्कार दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। टेक्निकल रूपमा मलाई विमला सापकोटाको साथ मिलिराखेको छ भने तपाईँको साथमा छु म सन्दीप भट्ट। कार्यक्रम प्रवास डायरी तपाईँले मुना मदन क्रिएसन युट्युब च्यानलबाट हेर्दै आइराख्नु भएको छ र हामीले विशेष गरी नेपाल र नेपालीसँग जोडिएका विभिन्न पक्षसँग सम्बन्धित रहेर कार्यक्रम उत्पादन गर्दै आइराखेका छौँ। र यो कोरोना कहरको बिचमा यो अस्ट्रेलियामा हामीले बसेर कुराकानी गरिरहँदाखेरि अस्ट्रेलियामा रहेका नेपाली समुदायलाई यसले कस्तो खालको प्रभाव पारिराखेको छ त, यो विषयमा आजको यो कुराकानी केन्द्रित गर्ने मैले जमर्को गरेको छु। मेरो साथमा हुनुहुन्छ एक सामाजिक अभियन्ता, यसै गरी गोर्खा समाज अस्ट्रेलियाका सचिव पनि हुनुहुन्छ शिव बन्जारा। उहाँसँग विशेष गरी यही कोभिड-19 अर्थात् कोरोनाले पारेको प्रभावको विषयमा आजको यो कुराकानी केन्द्रित गर्ने जमर्को गर्दछु। बन्जारा सर, स्वागत छ यहाँलाई। नमस्कार, धेरै धेरै धन्यवाद। र यो मुना मदन क्रिएसन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म शिव बन्जाराको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पक्कै पनि कोभिडले संसारलाई नै एउटा आतङ्कित बनाइरहेको यो अवस्थालाई यहाँले कसरी लिनु भएको छ? धेरै धेरै धन्यवाद प्रश्नको लागि सन्दीपजी। साँच्चै नै यतिखेर विश्व नै यो विश्व महामारीको रूपमा जुन एउटा कोभिड-19ले एउटा आतङ्क फैलाइरहेको छ, यसले लगभग विश्वका लगभग 40 लाख जनजीवनलाई सङ्क्रमण गरेर प्रभावित पारेको छ भने लगभग 2,73,000 मान्छेहरूको यसले जीवन लिइसकेको छ। यसले पक्कै पनि यसले विश्वका विभिन्न खालका चाहिँ जनजीवनलाई अस्तव्यस्त पारेको छ र यतिखेर यसको प्रभाव अस्ट्रेलियालाई पनि परेको छ। र अस्ट्रेलियाको अहिले पछिल्लो अवस्थालाई हेर्दाखेरि यहाँको जुन सरकारका जुन नीति र जुन एउटा चाहिँ एक्सन जुन एउटा कार्य सम्पादनमा जुन एउटा तादारुकता ल्यायो, त्यसले गर्दाखेरि चाहिँ अस्ट्रेलियाको सवालमा अहिले केही सहज बन्दै गएको छ। यसलाई हामी एउटा सुखद पक्ष पनि हेर्न सक्छौँ। पक्कै पनि यहाँ जो हुनुहुन्छ लामो समयदेखि उहाँहरूको लागि खैर यसको प्रभाव कम परेको होला, तर जो नयाँ हुनुहुन्छ यहाँको वातावरणमा त्यति धेरै घुलमिल हुन पाउनु भएको छैन, उहाँहरूको लागि सायद अलि बढी नै प्रभाव परेको हुनसक्छ। उहाँहरू यहाँको वातावरणसँग पनि घुलमिल हुन नसक्नु, काम नपाउनु र कलेजबाट विभिन्न किसिमका ताकेताहरू आइरहनु कलेज फीको लागि। यो अवस्थाबाट गुज्रिरहँदाखेरि उनीहरूको मानसिक रूपमा परेको असरलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? पक्कै पनि जब यो एउटा उमेर र उमेरसँगैको एउटा मनोविज्ञान र यो एउटा जटिलता एउटा जुन यो सङ्कटको घडीमा जुन यहाँ अब धेरै पहिलादेखि आएर बस्नुहुने अग्रजहरू र अब अहिले नयाँ नयाँ आउनुभएका भाइ बहिनीहरू विशेषतः विद्यार्थी भाइ बहिनीहरूको एउटा यो टोलरेट पावर भन्छ, एउटा यो चाहिँ एउटा सहनशीलता
यो सहनशीलतामा पक्कै पनि यो फरक त परि नै हाल्छ होइन। जति हामीले जति सहनशीलता हामीले जति सहन सक्छौँ, अहिलेका भाइ बहिनीहरू यसबाट अलि सहन सक्ने क्षमता अलिकति कम हुन्छ। यतिखेर चाहिँ अग्रजहरूको अर्थात् भनौँ न हामीले चाहिँ एउटा अभिभावकत्व चाहिँ प्रदान गरेर यो भाइ बहिनीहरूको मनोविज्ञानलाई चाहिँ हामीले चाहिँ यो उच्च मनोबल राख्न र भाइ बहिनीहरूमा परेका समस्याहरूलाई चाहिँ कसरी हामी एउटा सदाचार गरेर चाहिँ हामी सँगै चाहिँ उहाँहरूलाई चाहिँ अलिकति एउटा अभिभावकत्व प्रदान गरेर चाहिँ उहाँहरूको मनोबल उच्च राख्न चाहिँ यतिखेर हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। अन्य विभिन्न समयमा चाहिँ यहाँ रहेका अग्रजहरू जो लामो समयदेखि यहाँ बस्दै आउनु भएको छ, उहाँहरूबाट नयाँ आएका भाइ बहिनीहरूमा त्यति धेरै सहयोग भएन, नेपालीबाट नै नेपाली हेपिए भनेर कति समाचारहरू हामीले धेरै सुनिराखेका छौँ। कतिपय ठाउँमा त नेपालीले काम लगाएर पैसा नदिएको त्यस्ता खालका उदाहरणहरू पनि हामीले धेरै पाएका छौँ। किन यस्ता खालका घटनाहरू घटिरहन्छन्? म सर्वप्रथम त यो मिडिया मार्फत म यहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यो अस्ट्रेलियामा अहिले जति पनि सामाजिक संस्थाहरू छन्, एनआरएन लगायत विभिन्न सामाजिक संस्थाहरू, विभिन्न सामाजिक व्यक्तित्वहरू, उहाँहरूले आफ्नो बाँबुताले भ्याएसम्म होइन आफूले जति सकिन्छ त्यो आफ्नो यो एकातिर यो जुन कोरोनाको प्रभाव भनेको यो विद्यार्थीलाई मात्रै होइन, यो संसारलाई नै, यो या त तपाईँको यो उद्योगपतिहरू होस् या त तपाईँको यो चाहिँ पेसेदारहरू होस्, यो सम्पूर्णलाई परेको प्रभाव, यो विद्यार्थीलाई मात्रै परेको प्रभाव होइन। यद्यपि यो सबैको आफ्नो समस्या हुन्छ। विद्यार्थीकै समस्या छ, व्यापारीकै समस्या छ, उद्योगपतिहरूको समस्या छ। यद्यपि यो विद्यार्थीहरूको समस्या मैले अघि नै मेन्सन गरिसकेँ, उहाँहरूको चाहिँ एउटा सहनशील क्षमतामा अलिकति तपाईँको छ नि अलिक परिपक्वता नभएको हिसाबले चाहिँ अहिले यतिखेर हामीले चाहिँ उहाँलाई अभिभावकत्व प्रदान गर्ने भनियो। सबैको आफ्नो समस्या छ। यद्यपि नेपाल यो जो अस्ट्रेलियामा भएका नेपाली सङ्घ संस्थाहरू आफ्ना चाहिँ यो दैनिकीलाई चाहिँ एकातिर पन्छ्याएर पनि अहिले विद्यार्थीकै समस्याहरूको लागि भनेर अहोरात्र खटेर लागिरहनु भएको छ। यसको लागि विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण समुदायले चाहिँ एउटा आभार व्यक्त गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। र अब यसलाई जुन अब एनआरएन मार्फत विभिन्न सङ्घ संस्थाको चाहिँ समन्वयमा, विभिन्न सङ्घ संस्थाको सहयोगमा अहिले विभिन्न दिन रात नभनिकन जुन राहत वितरणमा खटिरहनु भएको छ, उहाँप्रति यसरी मूल्याङ्कन गर्दा चाहिँ अलिक अपमान हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि केही सङ्घ संस्थाहरू हुनुहुन्छ जसले अहोरात्र खटिरहनु भएको छ, तर सङ्घ संस्थाहरूले काम गरिरहँदाखेरि सङ्घ संस्थाहरूलाई नै एउटा के खालको आरोप लाग्ने गरेको छ भने एउटा तितो यथार्थ म यहाँलाई भन्न चाहन्छु। नेपालीहरू चाहिँ जहाँ गए पनि 5-7 जना जम्मा हुने, सङ्घ संस्था गठन गर्ने, अनि अध्यक्ष म, सचिव म, उपाध्यक्ष म, अनि राजनीति गर्ने एउटा थलोको रूपमा चाहिँ विदेशमा पनि नेपालीहरूले चाहिँ यो कामलाई चाहिँ निरन्तरता दिए है भन्ने खालको आरोप लाग्ने गरेको छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले? यसलाई मैले दुई तरिकाबाट मैले यसलाई विश्लेषण गर्न चाहन्छु। एउटा मैले आजभन्दा केही दिन पहिला मैले एउटा सामाजिक सञ्जालमा पनि मैले लेखेको थिएँ, यदि पदासीन भनौँ न एउटा यो अतिथि ग्रहणकै लागि र यदि खादा सम्मानकै लागि खोलिएका संस्थाहरू हो भने यो एकदम सरासर गलत हो। तर जुन सामाजिक अभिप्रायले होइन, अब यो संस्थाको आफ्नो स्वरूप हुन्छ, आफ्नो आकार हुन्छ, आकार अनुसारको काम गर्ने नै हो होइन। अनि यो आफ्नो आकार अनुसारको जति सहयोग गरेका छन्, अब अहिले म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। अहिले एनआरएनले चाहिँ एउटा यो कोभिड-19 चाहिँ एउटा रिलिफ फन्ड भनेर जो एउटा क्रिएट गरेको छ, खडा गरेको छ, यो फन्डमा होइन, यो एकाउन्टमा तपाईँको चाहिँ मोर देन अलमोस्ट तपाईँको चाहिँ 50 सङ्घ संस्थाहरूले चाहिँ तपाईँको त्यहाँ सहयोग गरेका छन् होइन। यो एउटा सुखद पक्ष हो। अब यो खण्डनै गर्नको लागि त जसरी खण्डन गर्दै पनि भयो, तर हामीले चाहिँ जुन मैले अघि भने नि यो अहिलेको जुन यो आपतकालीन अवस्थामा यो सङ्कटको घडीमा होइन, यो सङ्घ संस्था थिएर त सबैले आफ्नो सक्दो सहयोग गरे। यो हामी यतिखेर भनेको चाहिँ के भने हामी यो संसारै जीवन रक्षाको चाहिँ एउटा सङ्घारमा रहेको बेलामा हामीले चाहिँ अब यो काम गर्यो गरेन भन्दा पनि आफूले आफ्नो तर्फबाट के काम गऱ्यौँ कि गरेनौँ, पहिला आफूले आफूलाई हेर्ने हो, त्यसपछि आफूले के काम गऱ्यौँ होइन, त्यसपछि अनि अरूलाई बल्ल प्रश्न गर्ने हो तपाईँले के काम गर्नुभयो गर्नु भएन भनेर। त्यसले गर्दाखेरि आफू जो ठाउँमा छौँ जे सकिन्छ त्यो हिसाबले चाहिँ आफ्नो हिसाबले चाहिँ आफ्नो सहयोग गर्न सकियो भने यो सहयोगमा सबैजना जुट्नेछौँ र हाम्रो यो समुदायमा हुने सम्भावना हामीले एकदम न्यूनीकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास हो। अहिले अस्ट्रेलियामा नेपालीसँग जोडिएका चाहे जातिगत होस्, चाहे जिल्लागत होस्, चाहे अन्य विभिन्न समुदायलाई लक्षित गरेर धेरै कम्युनिटीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, झन्डै दर्जनौँभन्दा बढी धेरै हुनुहुन्छ र यहाँले पनि जोडिसक्नु भएको छ। एनआरएनलाई विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरेर यति बेला एनआरएनले झन्डै 50,000 बराबरको चाहिँ फन्ड मार्फत चाहिँ सहयोग गरिराखेको छ भनेर भन्नुभयो। यो भनिरहँदाखेरि कतिपय विद्यार्थीहरूलाई खालि एनआरएनले सहयोग गरेछ भन्ने थाहा छ, तर कसरी सहयोग पाउने, के चाहिन्छ सहयोग पाउनको लागि क्राइटेरिया भन्ने धेरै कुराहरू उनीहरूलाई थाहा नै छैन।
यो थाहा पाउनको लागि एनआरएनएले अथवा अरू विभिन्न सङ्घ संस्थाहरूले समाज केन्द्रित काम गर्छ भनेर भन्न पऱ्यो भने तपाईँले कसरी उहाँहरूलाई जोडिनुहोस् भनेर भन्न चाहनुहुन्छ? एनआरएन अहिले एउटा जुन चाहिँ यहाँको दूतावाससँग पनि समन्वय गरेर एउटा अभिभावकको चाहिँ दूतावास हाम्रो एउटा अभिभावक जुन अस्ट्रेलियामा छ होइन, यसको चाहिँ समन्वयमा एनआरएनले चाहिँ एउटा अर्को अभिभावकको चाहिँ एउटा भूमिका खेलेर जुन एउटा यो जुन सङ्कटको घडीमा समस्यामा परेका विद्यार्थीहरूलाई जो एउटा राहतको लागि चाहिँ एउटा जुन प्रक्रिया अगाडि बढाइरहेको छ, यसले चाहिँ एउटा मैले बुझेअनुसार होइन, अब यसले चाहिँ एउटा छुट्टै एउटा कमिटी नै बनाएको छ यो राहत रिलिफको लागि होइन। यो कमिटीले चाहिँ एउटा त्यसको एउटा क्राइटेरिया छन् होइन, यो कस्तालाई प्राथमिकता राखेर राहत बाँड्ने भनेर चाहिँ एउटा यो प्राथमिकतामा चाहिँ एउटा उनीहरूले चाहिँ एउटा फार्म एउटा सूची फार्म नै बनाएको छ। त्यो फारम भरेर त्यो फारमको आधारमा चाहिँ त्यसको अनुसन्धान गरेर होइन, अब यस कतिको आवश्यकताको आधारमा चाहिँ यो राहत बाँडिरहेको मैले देखेको छु। र म यद्यपि फेरि पनि म के भन्न चाहन्छु भने समुदाय ठुलो छ होइन, यो सबैमा यो सूचनाको पहुँच नपुगेको हुनसक्छ र अत्यावश्यक मान्छेहरू सूचनाबाट वञ्चित भएर अझै पनि त्यस्ता केही कमी कमजोरी भएको भए यसलाई अझै सुधारेर अत्यावश्यकताको आधारमा होइन, यसलाई अब यो राहत भनेको कुरो अब यसलाई यो कुनै क्राइटेरिया यताउता त्यो भनौँ न प्रक्रियामा जाँदाखेरि कहिले कहिले लामो भइदिन सक्छ र यो प्रक्रिया पुग्नुभन्दा पहिला नै अब भनौँ न यस्ता भनौँ न अनपेक्षित यो घटनाहरू पनि भइदिन सक्छन्। त्यसले यसलाई मध्यनजर गरेर अहिलेसम्म गरेको जुन कार्य छ यो अत्यन्तै सराहनीय कार्य छ। अझ यसलाई परिष्कृत गर्दै होइन, जहाँ जे जति कमी कमजोरीहरू छन् यसलाई अझ परिष्कृत गर्दै अत्यावश्यक राहतको चाहिँ प्याकेज चाहिँ होइन, अब यो सम्बन्धित जो निडी पिपुल हो होइन ऊ समक्ष चाहिँ यथाशीघ्र छिटो चाहिँ पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास पनि छ र म यो अनुरोध पनि गर्न चाहन्छु। जो मुलुक बाहिर हुनुहुन्छ झन्डै 40 लाखको हाराहारीमा चाहिँ नेपालीहरू आफ्नो देशभन्दा बाहिर छन् भनेर एउटा तथ्याङ्क सरकारले सार्वजनिक गरिरहेको अवस्थामा जो मुलुक बाहिर हुनुहुन्छ आफ्नो देशभन्दा धेरै टाढा 7 समुद्र पारी रहेका नेपाली समुदायहरू धेरै चाहिँ डिप्रेसनमा गएको, उनीहरू त्यहाँ एडजस्ट हुन नसकेको खालको धेरै कुराहरू हामीले सुन्छौँ र सुसाइड गर्ने होइन, आफैलाई चाहिँ जीवन अन्त्यको लागि चाहिँ प्रयास गर्ने यस्तो खालको केसहरू हामीले अस्ट्रेलियामा पनि पाएका छौँ। यस्तो खालको अवस्था कसरी सिर्जना हुन्छ? अस्ट्रेलियामा विशेष गरेर आफ्नो जीवन रक्षा गर्न नसकेर यहाँनिर डिप्रेसनमै गएर चाहिँ मरिहाल्न पर्ने स्थिति छ र? यहाँले अत्यन्तै अहिलेको जुन परिप्रेक्ष्यलाई मध्यनजर गर्दै अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद सन्दीपजी। म यहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यतिखेर विश्व नै जीवन रक्षाको अभियानमा छ। यतिखेर तपाईँको विभिन्न हेर्नुहोस् यहाँको खरबौँपतिहरूको उद्योग बन्द भएका छन्। अब लाखौँ डलर कमाउने भनौँ न करोडौँ डलर कमाउनेहरूको चाहिँ तपाईँको पेसा गएको छ होइन। त्यसले गर्दाखेरि यतिखेरको हाम्रो मुख्य उद्देश्य भनेको मुख्य योजना मुख्य प्रयोजन भने नै हाम्रो तपाईँको के छ भने जीवन रक्षा हो। यही जीवन रक्षाको लागि अहिले विश्वले सम्पूर्ण चाहिँ व्यापार व्यवसाय बन्दा सब छोडेर बन्द गरेर चाहिँ अहिले जीवन रक्षाको लागि हामी घरभित्र थुनेर बस्नु परेको छ। भनेपछि यो अमूल्य जीवन, यो हाम्रो जीवन कति अमूल्य छ भन्ने त यो कोरोनाले हामीलाई एउटा पाठ पनि सिकाएको छ। यो अमूल्य जीवनलाई तपाईँले अहिले एकछिनको आवेशमा आएर संयमता गुमाएर 2 मिनटको तपाईँको सोचाइले यसलाई जीवनलाई अन्त्य नगर्नुहोस्। म यो अनुरोध गर्न चाहन्छु। 2 छाक खानाकै लागि को समस्याले, एक चाहिँ तपाईँको छानामुनि सुत्नैको समस्याले तपाईँहरू सम्पूर्ण विशेषतः यो जुन अब एउटा दुईवटा छिटफुट घटनाहरू हुन थाले यसले साह्रै नै मर्माहित बनाएको छ, साह्रै नै दुखित बनाएको छ। यो सिङ्गो समुदायको लागि एउटा दुःखद घटना हो। म तपाईँहरूलाई यही यो मुना मदन क्रिएसनबाट तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने हामी 1 छाक खाएर पनि तपाईँहरूलाई 2 छाक हामी खुवाउने त्यो जिम्मा हामी लिन्छौँ। हामी तपाईँको लिभिङ रुममा सुताएर पनि तपाईँको ग्यारेजमा भएको गाडी बाहिर निकालेर त्यहाँ म्याट्रेस हालेर पनि हामी तपाईँहरूलाई सुताउँछौँ। तपाईँहरू 1 छाक 2 छाक खाना र होइन तपाईँको चाहिँ ओतभित्र सुत्नको अभावले तपाईँहरू आत्महत्याको चाहिँ तपाईँको गलत निर्णयतिर तपाईँ नलिनुहोस्। तपाईँहरूको जीवन यो अमूल्य छ। तपाईँहरूले एकचोटि आत्महत्या गर्नुभन्दा पहिला एकचोटि तपाईँको बुवा आमाले को आँखामा रहेको तपाईँको सपनाहरूलाई तपाईँले एकचोटि तपाईँको मध्यनजर गर्नुहोस्। तपाईँ त एकछिनको भनौँ न यो सङ्कटको घडीलाई होइन एकछिन तपाईँ ठेक्न नसकेर तपाईँ आत्महत्या गर्नुहुन्छ। आत्महत्यापछि तपाईँको परिवार र तपाईँको चाहिँ अभिभावकले चाहिँ त्यो खेप्नुपर्ने पीडालाई तपाईँले एकचोटि मध्यनजर गर्नुहोस्। यो एकछिन यो मुक्तिको बाटो होइन। यो एकछिनको तपाईँको सुखको लागि तपाईँले यो बाटो जुन रोज्नुहुन्छ यो एकदम नितान्त गलत हो भनिन्छ। म तपाईँलाई यही मानेमा तपाईँलाई एउटा म प्रसङ्ग पनि जोड्न चाहन्छु। एउटा तपाईँको यो सङ्ग्रहालयमा चाहिँ एउटा तपाईँको ठुलो एउटा प्रतिमा हुन्छ। त्यो प्रतिमालाई चाहिँ तपाईँको एकदम सजाइएर राखेको हुन्छ र तपाईँको त्यहाँ लाखौँ मान्छेहरू चाहिँ तपाईँको हिँड्न भिडभाड हुन्छ। त्यही तपाईँको प्रतिमाको तल ग्राउन्ड फ्लोरमा भुइँमा चाहिँ तपाईँको टायलहरू ओछ्याइएको हुन्छ। अनि एक दिन टायलले चाहिँ त्यो प्रतिमालाई सोध्छ
त पनि ढुङ्गाकै हो, म पनि ढुङ्गाकै हो, तँलाई हेर्न किन चाहिँ सारा मान्छेहरू आउँछन्, तेरो चाहिँ किन यत्रो प्रशंसा गर्छन्, मलाई चाहिँ किन तपाईँ यही मान्छेहरूले चाहिँ सबै सारा मान्छेहरूले टेक्छन् भनेर त्यो टायलले चाहिँ त्यो प्रतिमालाई चाहिँ प्रश्न सोध्छ। अनि त्यसपछि त्यो प्रतिमाले मुस्कुराउँदै भन्छन्, टायल जतिखेर तिमीलाई त्यो छिनाले जो त्यो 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 कालीगढले होइन, जो मूर्तिकारले जतिखेर त्यो छिनाले तिमीलाई पनि खोपे, म पनि अर्को साइडमा थिएँ, उसले दुई चाहिँ त्यो घन हान्नु बित्तिकै त्यो छिनाले तिमी टुक्रियौ होइन, तिमीले त्यो सहन सकेनौ होइन। अनि त्यसपछि सहन नसकेपछि त्यो मूर्तिकार मलाई आएर ठोक्यो, मैले सहिरहेँ, त्यही भएर आज म प्रतिमा भएर यहाँ सजिएर बसेको छु र तिमी टायल भएर भइमा छौ। त्यही भएर यो जीवनमा तपाईँको छ नि, जसले नै तपाईँको छ नि यो सङ्घर्ष जसले चाहिँ यो तपाईँको अलिकति दुःख कष्ट जसले भोग्न सक्छ, त्यो नै भोलि सहन सक्छ, त्यो नै भोलि तपाईँको चाहिँ म्युजियममा गएर सजिएर बस्छ। त्यसले गर्दाखेरि तपाईँले पनि यो दुःखको घडीमा, यो कष्टको घडीमा आफूलाई एकदम संयमताका साथ, एकदम सहनशीलताका साथ, उच्च मनोबल राखेर यस्ता केही समस्याहरू छन् भने, तपाईँलाई दुई छाकको समस्या छ, सुत्नको समस्या छ भने आउनुहोस्, हामीसँग तपाईँको को छ, तपाईँको अग्रजहरू को मार्फत हुन्छ, हामीसम्म आउनुहोस्, हामी तपाईँहरूलाई हामी एक छाक खाएर पनि तपाईँहरूलाई दुई छाक खुवाउन हामी तयार छौँ। यसको लागि म त विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरेर यहाँ रहेका नेपाली समुदाय र अलिकति चिन्तित र सबैले चासो राख्ने विद्यार्थीहरू, उनीहरूको मुख्य समस्या चाहिँ के पाउनु भएको छ यहाँले? विद्यार्थीहरूको समस्याहरू अलि सामान्यभन्दा अलिकति बढी नै समस्या छन् होइन। यतिखेरको समस्या विद्यार्थीको एकातिर दैनिकीको समस्या छन्। अब जुन यो कोभिड-19ले गर्दाखेरि चाहिँ विद्यार्थीको दैनिक रोजगारी जुन गुमेको छ, त्यसले गर्दाखेरि दैनिकीका आवश्यकताका चाहिँ समस्या एकातिर छन् भने अर्कातिर युनिभर्सिटीका चाहिँ तपाईँको फीहरू तिर्नुपर्ने समस्या अब जुन पहिलादेखि नै चाहिँ तपाईँको यो फीहरूले चाहिँ थिचोमिचोमा परिरहेका विद्यार्थीहरूलाई यसले झनै थिचोमिचोमा पारेको छ। तर यतिखेर तपाईँको के छ भने अस्ट्रेलियाको सरकार पनि त्यति तपाईँको चाहिँ निकृष्ट छैन होइन। अब यिनीहरूले पनि आफ्ना चाहिँ यो नागरिकहरू लगायत चाहिँ तपाईँको विद्यार्थीको अन्तर्राष्ट्रिय विद्यार्थीको हकमा पनि जुन अहिले अर्ली सुपर फन्डका चाहिँ योजनाहरू भनौँ न, प्याकेजहरूदेखि लिएर यो अन्य चाहिँ तपाईँको केही सहुलियत प्याकेजहरू ल्याइरहेको छ। यसै सवालमा पनि युनिभर्सिटीहरूले पनि विद्यार्थीहरूकै सवालमा केही राहत प्याकेजहरू ल्याइरहेका छन् होइन। यदि तपाईँहरूलाई त्यस्तो चाहिँ कम्फर्टेबल फिल छैन भने, तपाईँहरूलाई साह्रै नै सङ्कट छ भने, तपाईँहरूले युनिभर्सिटीहरूमा पनि तपाईँहरूको चाहिँ यथार्थ समस्या के हो त राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले 3टा सब्जेक्ट पढ्नेमा एउटा सब्जेक्ट पढ्ने हो कि 2टा सब्जेक्ट पढ्ने हो कि एउटा सब्जेक्टको फी तिर्ने हो कि, यस्ता विभिन्न खालका अप्सन्सहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको सतहमा गइरहेमा नबुझिकन यो सतहमा आवेशमा आएर संयमता गुमाएर तपाईँहरूले आफ्नो जीवनको अन्त्य नगर्नुहोस्। म फेरि पनि यहाँलाई यो अनुरोध गर्न चाहन्छु। तपाईँले यो भनिरहँदाखेरि विद्यार्थीहरूको पहुँच डाइरेक्ट युनिभर्सिटीसँग अथवा डाइरेक्ट आफ्नो मनमा लागेका समस्याहरू चाहिँ डाइरेक्ट सम्बन्धित ठाउँसम्म पुग्न नसकेको हामीले पाएका छौँ। सारा यो चिन्ता नै हाम्रो विद्यार्थी भाइ बहिनीहरूको र यो नेपाली समुदायमा परेका समस्याहरूमा नै हाम्रो चिन्ता केन्द्रित भयो, चिन्तन केन्द्रित भयो। चिन्ता र चिन्तित दुइटै हामी केन्द्रित भयौँ होइन। त्यसले गर्दाखेरि चिन्ताले गर्दाखेरि हामीलाई सधैँ अब यिनीहरूको समस्याको समाधानको लागि हामी एउटा अगाडि उजागर भइरहेका छौँ भने, चिन्तन गर्दै हामीले चाहिँ यस्ता समस्याको समाधानका बाटाहरू खोजिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न खालका चाहिँ यहाँ सङ्घ संस्थाहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ जुन यो कन्सल्टेन्सीहरूको चाहिँ एउटा संस्था छ, एक्का भन्ने छ होइन। यो विभिन्न एउटा युनिभर्सिटीहरूको पनि चाहिँ अब यो एउटा एलायन्स छ होइन। यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित ठाउँमा तपाईँहरू आफै पनि तपाईँ एउटा उच्च शिक्षा चाहिँ एउटा अध्ययन गर्न अस्ट्रेलिया आइसकेको सवालमा तपाईँले कुन चिज कहाँबाट लिने भन्नेको तपाईँलाई पनि थोरै नलेज हुन जरुर हुन्छ। र तपाईँहरूले पनि अब अहिले विभिन्न खालका चाहिँ तपाईँको सञ्चार माध्यमहरू छन् होइन, विभिन्न खालका प्रविधिहरू छन्, गुगलहरू विभिन्न खालका चाहिँ रिसर्चहरू गर्न सक्नुहुन्छ। तपाईँहरूले कुन चिज कहाँ गएर के चिजको चाहिँ तपाईँको छ नि समस्या कहाँ राख्ने भन्ने कुरो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र अहिले तपाईँहरू यो अहोरात्र यो सञ्चार माध्यमहरूले गरेका अपडेटहरूलाई पनि तपाईँ त्यसमा पनि अपडेट रहनुहोला। र भनौँ यस्ता कुनै पनि समस्या छन् भने सम्बन्धित निकायमा गएर अथवा नेपाली समुदाय यदि तपाईँलाई कुनै त्यस्तो अवगत छैन भने तपाईँभन्दा अग्रजहरूलाई जो अवगत छ उहाँहरूसँग गएर कहाँ जाने भनेर सोध्नुहोला। उहाँले तपाईँलाई डेफिनेटली यो दुःखको घडीमा सहयोग गर्नुहुन्छ र तपाईँ जहाँ पुग्नुपर्ने हो तपाईँ सही स्थानमा पुगेर तपाईँको समस्याको समाधानको केही तपाईँले त्यहाँबाट चाहिँ समाधान पाउनुहुनेछ भन्ने मलाई विश्वास छ। अहिलेको असरलाई मध्यनजर गरेर विभिन्न सङ्घ संस्थाहरूले चाहिँ तत्कालको लागि राहत प्याकेजहरू लिएर आउनु भएको छ, नुन तेल चामल यस्तै खालका। अब ती विद्यार्थीहरूको लागि दिगो रूपमा व्यवस्थापन गर्नको लागि एउटा रोजगारीको अवसर सृजना गर्ने, नेपालीसँगै भएका रोजगारी नेपालीलाई नै दिने खालको वातावरण चाहिँ छैन भनेर पनि हामीले पाएका छौँ। र भए पनि नेपालीबाट नै नेपाली शोषित छन् भन्ने खालको पनि पाएका छौँ। के त्यस्तो भएको हो र?
यता कता यस्ता छिटफुटका घटनाहरू सुनिन्छन् नै। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। तपाईँको एउटै हातमा भएका यो 5वटा औँला पनि बराबर छैनन्। यो समुदायमा, यो संसारमा एकै सोचका होइन, सबै मान्छेको सकारात्मकता, सबै मान्छेको चाहिँ एउटा सामाजिक सद्भाव, सबैको चाहिँ एउटा तपाईँको छ नि सहयोगी भाव भइदिएको भए यो संसारमा कुनै पनि समस्या नै आउँदैन थियो। यता कता त्यस्ता घटनाहरू हुन सक्छन्, तर पनि फेरि पनि म यो नेपाली समुदाय जो अग्रजहरू हुनुहुन्छ, जो नेपाली व्यापारीहरू हुनुहुन्छ, व्यवसाय गर्ने जो उद्योगपतिहरू हुनुहुन्छ, म उहाँलाई पनि के विनम्र आग्रह गर्न चाहन्छु भने भोलि नेपाली समुदायमा कुनै पनि अप्रिय घटना घट्दाखेरि त्यसको जिम्मेवार, त्यसको भागीदार अर्थात् त्यसको चाहिँ तपाईँको एउटा उत्तरदायित्व व्यक्ति तपाईँ पनि हो। त्यो समाचार सुन्दा तपाईँलाई पनि भित्र कता कता तपाईँको त्यो पीडा तपाईँलाई पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यदि कुनै त्यस्ता अवसर छन् भने यो सङ्कटको घडीमा, यो दुःखको घडीमा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हुन्छ यिनीहरूको संरक्षणको लागि होइन, यिनीहरूको चाहिँ मनोबल उच्च राख्नलाई, यिनीहरूको समस्याको थोरै भए पनि एउटा चाहिँ समस्याको चाहिँ एउटा साधक बन्नको निम्ति चाहिँ तपाईँ हामीले चाहिँ एउटा सकारात्मक रोल खेलेर एउटा सहयोगी भूमिका खेल्न म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यो सङ्कटको घडीमा, यो विपदको समयमा चाहिँ यसलाई चाहिँ युटिलाइज गरेर विद्यार्थीहरूले कसरी एप्लाई गर्न सक्छन् आफ्नो जीवनको लागि? अहिले लकडाउनमा सबै घरभित्र बसिराखेको अवस्थालाई पनि चाहिँ एउटा पाठ सिकेर यसलाई चाहिँ आगामी दिनमा नयाँ काम गरौँ है भन्ने खालको त्यो मोरल कसरी सिक्न सक्यो? म यहाँहरूलाई यहाँले अत्यन्तै एउटा सान्दर्भिक र अत्यन्तै उपयोगी क्वेसन सोधिदिनु भयो, धन्यवाद। यो कोभिड-19ले हामीले एउटा के पाठ सिकायो भने जब यो सङ्कट पर्छ, सङ्कटको घडीमा कस्ता खालका उद्योगहरू बन्द हुन्छन् र कस्ता खालका उद्योगहरू चाहिँ 24 घन्टा खोल्छन् भन्ने कुरो हामीलाई एउटा ज्ञान भयो होइन। त्यसले गर्दाखेरि चाहिँ जो यो हस्पिटालिटी लाइनमा जतिले चाहिँ पेसेदार हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तपाईँको यसको प्रत्यक्ष प्रभावले गर्दाखेरि यसबाट जागिर गुमाउनु पऱ्यो। यद्यपि तपाईँको छ नि अब यो सुपर मार्केट होइन, त्यसपछि यो हस्पिटल जुन हेल्थ सेक्टर भयो होइन, यस्ता अत्यावश्यक चाहिँ तपाईँको छ नि सेक्टरमा चाहिँ काम गर्नेहरूको होला। यद्यपि तपाईँको सङ्क्रमणको चाहिँ एउटा चाहिँ त्यो एउटा सम्भावना चाहिँ जोखिम रह्यो होला आफ्नो ठाउँमा छ, तर उहाँहरूको दैनिकी र जुन जागिर जुन पेसाको चाहिँ तपाईँको एउटा थियो नि त्यो एउटा सेक्युरिटी, एउटा सुरक्षाको हिसाबले हेर्ने भने त्यो चाहिँ तपाईँको छ नि एउटा सुरक्षित रह्यो। त्यसले गर्दाखेरि चाहिँ अब आगामी दिनहरूमा यस्ता चाहिँ अपर्च्युनिटी छ भने हुन त यो आफ्नो एउटा इच्छाका कुराहरू पनि रह्यो, इच्छा नै छैन भने त्यो सेक्टरमा काम गर्ने भन्ने पनि सवाल रहेन। तर यस्ता सङ्कटका घडीलाई मध्यनजर गर्दा चाहिँ कुन चिज सुरक्षित छ भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ एउटा पहिचान गरेर आगामी दिनहरूमा यदि त्यो फिल्डमा, त्यो क्षेत्रमा चाहिँ तपाईँ यदि चाहिँ इन्गेज रहनुभयो भने आगामी दिनमा फेरि यस्ता सङ्कटहरू आउँदाखेरि चाहिँ तपाईँलाई एक स्टेप चाहिँ सुरक्षित रहन सक्छ भन्ने मेरो चाहिँ सुझाव पनि हो। यो यहाँको सम्भावना जो नेपाली विद्यार्थीहरू हुनुहुन्छ, नेपाली समुदायहरू हुनुहुन्छ, कति जागिर नपाएर बस्नु भएको छ, कतिले जागिर पाए पनि खालि किचन ह्यान्ड र क्लिनिङ, खालि हाउसकिपिङमा मात्रै सीमित रहेको यो अवस्थालाई मध्यनजर गर्दै हाम्रो क्षेत्र, हाम्रो दायरा पहिचान गरेर चाहिँ विभिन्न अफिसहरूमा चाहिँ नेपालीहरू पुग्नको लागि, विभिन्न ठुला वित्तीय संस्थाहरूमा नेपाली पुग्नको लागि हाम्रो पहुँच किन पुग्दैन? यहाँले जुन हाम्रो नेपालीको मानसिकतालाई चित्रण गर्ने एउटा फेरि अर्को प्रश्न सोधिदिनु भयो। हामी के छौँ भने हामीलाई चाहिँ के चाहिँ एउटा साइकोलोजी, एउटा मनोविज्ञान के छ भने फलाना गएर अस्ट्रेलियामा क्लिनिङ र किचन ह्यान्ड गरेँ भनेपछि मैले पनि गएर त्यही नै गर्ने होला, अरू अप्सनै छैन होला भन्ने हामी त्यो सोचिरहेका छौँ। त्यसले गर्दा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो भनेको एउटा सम्भावना भएको देश हो अहिले विश्वमा नै होइन। अहिले यतिखेर विश्व एउटा सङ्कटको घडीमा छ, यो अस्ट्रेलिया मात्रै होइन र अन्य देशको तुलनामा पनि यो सङ्कटको घडीलाई पनि अस्ट्रेलियाले हेर्नुहोस् यति राम्रोसँग ह्यान्डल गरेको छ होइन, नियन्त्रण गरेको छ। र यहाँ तपाईँको एउटा यो बहुसांस्कृतिक देश हो, यसमा तपाईँको कुनै पनि यो विभेद छैन यहाँ होइन। यो कुन देशबाट आयो, के हो, कसो, यो विभेद छैन। यो यहाँको अस्ट्रेलियनहरूलाई जति अवसर छ तपाईँहरूलाई पनि त्यति नै अवसर छ यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो सम्भावनाका बाटाहरू कहाँ छन्, तपाईँको आफ्नो दक्षता के हो, त्यो दक्षता तपाईँले कहाँ चाहिँ प्रयोग गर्ने, त्यो प्रयोग गर्ने तपाईँ फिट हुने ठाउँ कहाँ छ, त्यो फिट हुने बाटा त्यो तपाईँ चाहिँ समायोजन हुने ठाउँहरू खोज्नु पऱ्यो। तपाईँको खोजीमा कमी भयो यहाँ, तपाईँ त्यो ठाउँमा पुग्न नसक्ने कारण नै तपाईँको खोजीमा तपाईँ चुक्नु भयो। त्यसले गर्दाखेरि यस्ता धेरै ठाउँहरू छन् यहाँ छ। नेपालका विद्यार्थीहरूले नै तपाईँको त्यही युनिभर्सिटीमा पढाएको चाहिँ धेरै चाहिँ तपाईँको छ नि यस्ता चाहिँ सफल कथाहरू छन्, उदाहरणहरू छन् होइन। वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा जाइरहेका धेरै नेपालीहरू छन्। विद्यार्थी भिसामा नै तपाईँको 20 घन्टे भिसामा नै तपाईँको चाहिँ ब्याङ्कहरूमा जाइरहेका धेरै विद्यार्थीहरू छन्। यहाँका आइटी चाहिँ तपाईँको कम्पनीहरू चाहिँ तपाईँको अपरेट गरेका चाहिँ विद्यार्थीहरू छन् यहाँ। त्यसले गर्दा तपाईँको दक्षता के हो,
तपाईँको दक्षता कहाँ चाहिँ तपाईँको छ नि समायोजन हुने हो। त्यो समायोजनको खोजीमा तपाईँ चुक्नुभयो भने तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ त्यो समायोजनको खोजी तपाईँ आफूले गर्नुपर्छ र त्यो ठाउँमा जानलाई के माध्यमहरू चाहिन्छ, के सहयोगहरू चाहिन्छ, त्यो चाहिँ तपाईँले यदि तपाईँले चाहिँ आफ्नो क्षेत्रबाट तपाईँलाई भ्याउँदैन भने त्यसमा हामी नेपाली समुदायबाट कहाँ के सहयोग गर्न सक्छौँ त हामी यदाकदा हामी चाहिँ सदा सर्वदा हामी तयार छौँ। यहाँको यो भोगाईले चाहिँ के भन्छ, यो 10 वर्षको अवधिमा यहाँले देख्नुभएको यहाँको सम्भावना विशेष गरी कस्ता खालका कुराहरू, कस्ता खालका जबमा सम्भावना छ, कस्ता खालका बिजनेसमा सम्भावना छ, अथवा आगामी दिनमा यहाँ नै सेटल हुनेहरूको लागि चाहिँ यो कुरा गर्नुहोस्, यो कुरा तपाईँहरूको लागि चाहिँ पुरा भयो भने तपाईँहरूले आगामी दिनमा यस्तो खालको सफलता हासिल गर्न सक्नुहुन्छ भनेर तपाईँले बुदागत रूपमा भन्न पर्यो भने कसरी चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ यहाँको सम्भावनालाई? धेरै धन्यवाद। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामी 2009 सालमा यहाँ अस्ट्रेलिया आगमन हुँदै गर्दा त्यतिखेर अस्ट्रेलिया विश्वमन्दीको चपेटामा परेको थियो। त्यतिखेर पनि हामीलाई काम पाउनलाई अति नै चाहिँ त्यो त्यतिखेरको अवस्था एकदम तपाईँको समस्यापूर्ण अवस्था थियो होइन। हामीले 6 महिनासम्म काम नपाएका चाहिँ उदाहरणहरू हामीसँग थिए। तर हामीले त्यतिखेर कहिले पनि हामी हतोत्साहित भएनौँ होइन। किनभने हाम्रो एउटा जुन तपाईँले नेपालबाट यहाँ चाहिँ एउटा सपना बोकेर आउनुभएको छ, जुन एउटा त्यो सपनाको चाहिँ बिन्दुमा केन्द्रबिन्दुमा नपुग्जेलसम्म तपाईँ त्यो बिचमा रहेका जुन बाटाहरू छन् ती बाटाहरूमा ती यात्राहरूमा विभिन्न खालका समस्या सङ्कटहरू आउन सक्छन्। तर तपाईँ आफ्नो त्यो अर्जुन दृष्टि जुन तपाईँको अर्जुन दृष्टिले चाहिँ तपाईँको आफ्नो लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्न। त्यतिखेरसम्म तपाईँ अर्जुन दृष्टि नै रहेर तपाईँको आफ्नो निरन्तर यात्रा गरिरहनु पनि तपाईँलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु। यो अस्ट्रेलिया मैले अघि पनि भनिसकेँ, यो एउटा सम्भावना भएको देश हो होइन। यतिखेर तपाईँको अस्ट्रेलियाको अवस्थालाई हेर्ने हो भने त्यति आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। दिनका दिन अब हिजोबाट तपाईँको यहाँको सरकारले पनि तपाईँको दिनका दिन सहज हुने हिसाबले चाहिँ 3टा फेजमा चाहिँ तपाईँको अब यो जुन यो लकडाउन छ, लकडाउनको रिस्ट्रिक्सनलाई चाहिँ तपाईँको छ नि सहज बनाउँदैछ होइन। भनेपछि हामी दिनका दिन सामान्य जीवनयापनतिर फर्किँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हतोत्साहित नहुनु होला होइन। र यो सङ्घर्षका चाहिँ यात्राहरूमा कहिले तपाईँको अवरोधहरू आउँछन् भनिन्छ नि, यो काल रात्रि पछि नै तपाईँको सुनौलो भविष्यको के भन्छ बिहानीको चाहिँ आगमन हुन्छ होइन। त्यसले गर्दाखेरि यो हरेक चुनौती पछि एउटा नयाँ अवसर लुकेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ आफ्नो जुन एउटा केरियर बनाउने जुन एउटा यात्रा हो त्यो यात्रामा चाहिँ काहीँ पनि नसुकिकन तपाईँहरू अगाडि बढ्नुहोस्। र जुन सङ्घर्षका पाटाहरू छन् ती सङ्घर्षका पाटाहरूमा पनि तपाईँहरू आफूले गर्न सक्ने सङ्घर्षहरूलाई होइन तपाईँहरू पछि नहट्नुहोस्। र यो दुःख सुखको घडी हो, यसलाई चाहिँ हामीले यो दुःख सुखलाई जीवनको यात्रा हो, यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। र तपाईँ आफ्नो यात्राबाट विचलित नभइकन अगाडि बढ्नुहोस्। निश्चित तपाईँको चाहिँ भोलि भविष्य सुनौलो छ। तपाईँको त्यो सुनौलो बिहानीले तपाईँलाई कुरिरहेको छ भन्न म अनुरोध गर्न चाहन्छु। कुनै पनि विद्यार्थी यहाँ आएर डिप्रेसनमा पर्नुको पछाडि नेपालबाट यहाँ आउने समयमा चाहिँ उसलाई सही काउन्सिल भएन, उसलाई सही परामर्श भएन भनेर मैले भने म गलत हुन्छु र? यो अहिले नेपालीको विद्यार्थीहरूमा जुन सहज अवस्थामा होइन, सहज अवस्थामा जुन असहज स्थितिको चाहिँ जुन एउटा चाहिँ समस्याको सिर्जना भएको छ, यसको मुख्य कारण नै यही नै हो। किनभने तपाईँको नेपालमा भएका जुन कन्सल्टेन्सीहरू छन् त्यो नेपाल भनेको मुहान हो। यदि मुहानमा सफा भएन भने यहाँ सफा गरेर कुनै त्यस्तो सम्भावना रहँदैन होइन। नेपालमा के छ भने कन्सल्टेन्सीहरूले गर्ने काउन्सिलिङ जुन चाहिँ एउटा सबै कन्सल्टेन्सीहरूलाई चाहिँ म त्यो एउटा चाहिँ उसमा राख्दिनँ म होइन। तर धेरै जसो तपाईँको कन्सल्टेन्सीहरूले चाहिँ गर्ने काउन्सिलिङ भनेको त्यो एकदम गलत काउन्सिलिङ छ होइन। विद्यार्थीहरूको चाहिँ भविष्यलाई भन्दा पनि उनीहरूको आफ्नो व्यापार केन्द्रित जुन एउटा काउन्सिलिङ छ त्यसले गर्दाखेरि विद्यार्थीको भविष्यलाई अन्यल पारेको छ। विद्यार्थीको समस्याहरूलाई चाहिँ तपाईँको छ नि चाहिँ एकदम गुणात्मक हिसाबले चाहिँ तपाईँको अगाडि बढाएको छ र होइन। त्यही नै समस्याले गर्दाखेरि चाहिँ यहाँका विद्यार्थी आएर चाहिँ डिप्रेसनको चपेटामा परेका छन् होइन। एकातिर चाहिँ घरको चाहिँ अभिभावकको चाहिँ तपाईँको चाहिँ एउटा आर्थिक तपाईँको चाहिँ एउटा प्रेसर होइन, आर्थिक सहयोगको प्रेसर, अनि यता विद्यार्थीहरूको कलेज फीको प्रेसर, यताको चाहिँ तपाईँको चाहिँ विद्यार्थीको चाहिँ योग्यता अनुसारको दक्षता अनुसारको चाहिँ कोर्स छैन होइन। अनि कोर्स अनुसारको चाहिँ तपाईँको फी चरम छ होइन, जुन आवश्यकभन्दा चरम छ। यस्ता खालको चाहिँ काउन्सिलिङ चाहिँ नेपालबाट जुन गर्नुपर्ने जुन काउन्सिलिङ हो त्यो चाहिँ एउटा सही काउन्सिलिङ नभएको हिसाबले चाहिँ यहाँ आएर विद्यार्थीले चाहिँ भएका समस्याहरूको समस्या चाहिँ अधिक बढ्दो छ। यसलाई सत्य नै हो, यसलाई सत्य मान्नु। यस्तो अवस्थामा चाहिँ अब विद्यार्थीले चाहिँ कसरी सही परामर्शदाता हो यो भनेर पहिचान गर्न सक्छन्? यसलाई त म के भन्न चाहन्छु भने यो प्रविधिको जमाना हो। यो प्रविधिको जमानामा अहिले तपाईँले घरभित्र बसेर विश्व हेर्न सक्नुहुन्छ।
यो प्रविधि यो विज्ञानले चाहिँ तपाईँको छ नि एउटा यो प्रतिपादन गरिसकेको छ। तपाईँ अस्ट्रेलिया आउने भनेपछि तपाईँ उच्च शिक्षा हासिल गर्न आउँदै हुनुहुन्छ। एक लेभलको शिक्षा तपाईँले नेपालमा हासिल गरिसक्नु भएको छ। तपाईँको हातमा मोबाइल छ, तपाईँ सामाजिक सञ्जालमा तपाईँको 18 घन्टामा के भन्छ 24 घन्टामा तपाईँ 18 घन्टा अपडेट हुनुहुन्छ भने त्यसको केही समय तपाईँले छ नि यस्ता यो रिसर्चलाई पनि तपाईँले ध्यान दिनुहोस्। तपाईँ कुन युनिभर्सिटीमा कति के भन्छ कति फी छ, कुन कोर्स मेरो लाइफ सुट छ कि छैन, मेरो लाइफ फिट छ कि छैन, यसको भविष्य के छ, तपाईँले घरभित्र बसेर हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ अलिकति खोजमूलक होइन खोजमूलक यो खोजमूलक तपाईँ हुनुभयो भने यस्ता खालका समस्याहरू तपाईँ आफैले समाधान गर्न सक्नुहुन्छ। र तपाईँले कन्सल्टेन्सीमा गएर चाहिँ मलाई यो कोर्स यो कन्सल्टेन्सी कुन कोर्स पढ्नु भन्दा पनि मलाई यो कोर्स चाहिँ म यो चाहिँ विषय म पढ्ने हो भनेर चाहिँ तपाईँले यो चाहिँ युनिभर्सिटीमा यो कोर्स पढ्ने हो भनेर तपाईँ पहिले त्यो कोर्सको विषयमा विस्तृत जानकारी लिएर तपाईँ कन्सल्टेन्सी जानुहोस्। अनि त्यो कन्सल्टेन्सीले दिएको काउन्सिलिङ र तपाईँले गरेको अध्ययन मिल्छ कि मिल्दैन, यतिकै त्यो कन्सल्टेन्सी फ्रड हो कि होइन, अर्थात् तिनीहरूको रङ काउन्सिलिङ हो कि तपाईँलाई त्यतिकै त्यहाँबाट जानकारी हुन्छ। त्यसले गर्दाखेरि तपाईँ खोजमूलक हुनुहोस्। यो समस्या भनेको त मैले त्यस्तो विकराल समस्या देख्दिनँ। यो समस्या भनेको तपाईँ हामीले नै चाहिँ यो क्रिएट गरेको समस्या हो यो। त्यसले गर्दाखेरि यो खोजमूलकतिर तपाईँ लाग्नुहोस् र यदि खोजमूलकतिर तपाईँ लाग्नुभयो भने यस्ता समस्याबाट तपाईँ सिधै तपाईँ भनौँ न टाढा रहन सक्नुहुन्छ भन्ने मेरो सुझाव हो। यो विपदबाट अहिले तत्कालको लागि कसरी बच्न सकिन्छ? हामी कार्यक्रमको उत्तरार्धमा पनि भइरहँदाखेरि अब नेपाली समुदायलाई यसले पारेको प्रभाव त छँदैछ नै, यसबाट कसरी अलिकति कम जोखिममा हामी बसेर चाहिँ अगाडि बढ्न सकिएला? यसमा अब यहाँको गभर्मेन्टले होइन यहाँको अस्ट्रेलियाको सरकारले अब दिनका दिन चाहिँ अब यो लाइभ अपडेट गरिरहेको छ। यहाँको चाहिँ अब यो प्रिकसन्सका चाहिँ तपाईँको चाहिँ इन्स्ट्रक्सनहरू दिइरहेको छ होइन। अब अहिले यसैलाई नै हामीले अपनाउने हो होइन। अब यो यहाँको सरकारले दिएका सुरक्षा नीतिहरूलाई चाहिँ हामीले अवलम्बन गरौँ, किनभने यहाँको नियम नीति नै अब ठुलो छ होइन। यहाँको चाहिँ नीति नियम उल्लङ्घन गरेर हामी एक स्टेप पनि अगाडि चल्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न अब यो पहिला चाहिँ अब यो स्थिति सहज हुनको लागि हामी पहिला आफ्नो सुरक्षाको लागि चाहिँ हामी प्रिकसन्स हामी अपनाउँ होइन। अब यो सरकारले चाहिँ गरेका सोसियल डिस्टेन्सिङको कुराहरू छन्, यसलाई अलिक केही सहज बनाउँदैछ। अब यो हिजोबाट नै तपाईँको चाहिँ अब 10जनासम्म मान्छे घरभित्र बस्नुपर्ने अवस्था छ पाउँछ भनेर चाहिँ तपाईँको गभर्मेन्टले चाहिँ गरिरहेको छ होइन। स्टिल केही अब चाहिँ यसका चाहिँ रिस्ट्रिक्सनहरू पनि स्टिल केही बाँकी नै छन् होइन। यसलाई चाहिँ हामी फलो गरौँ। जुन गभर्मेन्टले दिएका चाहिँ नीति नियमहरू चाहिँ हामीले चाहिँ पालना गऱ्यौँ भने अवश्य हामी सुरक्षित नै रहिहाल्छ। विद्यार्थी नै अहिले चपेटामा परेको हामीले पाएका छौँ र ती विद्यार्थीहरूको लागि चाहिँ तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले चाहिँ एउटा कलेजसँग समन्वय गरेर कलेज फीको लागि अथवा एउटा स्कलरसिपको लागि सहयोग गर्ने, अब रियल इस्टेटहरूसँग अथवा घरधनीसँग विद्यार्थीको भाडा सहुलियतका लागि काउन्सिलिङ गर्ने अथवा अन्य विभिन्न जब खोज्नको लागि अथवा उसलाई तत्कालको लागि राहतको लागि समन्वय गर्ने त्यस्तो काम के गर्दै हुनुहुन्छ तपाईँहरू विभिन्न सामाजिक संस्थामा आबद्ध भएको व्यक्तिहरूले? संक्षिप्तमा भनिदिनुहोस् न। विशेषतः हामीले अब अहिले यो जीवन रक्षाकै एउटा यो समय रहेको हिसाबले सबैभन्दा पहिला हामीले गाँस र बाँसलाई नै हामीले प्राथमिकतामा राख्नुपर्ने हुन्छ। र यो दिनका दिन अस्ट्रेलियाको मैले अघि पनि भनिसकेँ जुन अवस्था सहज भइसकेपछि त्यसपछि विद्यार्थीलाई यो फीका विषय भए अनि यो सेकेन्डरी फेज भयो। पहिलो फेज भनेको त यो गाँस र बाँसकै समस्या हो। यो गाँस र बाँसको समस्यालाई हामीले व्यक्तिगत हिसाबले हुन्छ कि तपाईँको चाहिँ अब यो सामूहिक हिसाबले हुन्छ कि अथवा संस्थागत हिसाबले हुन्छ कि हामीले विभिन्न खालका चाहिँ योजनाहरू अगाडि ल्याइरहेका छौँ, जसमा चाहिँ अब एनआरएनले चाहिँ एउटा अभिभावकीय तपाईँको चाहिँ एउटा भूमिका खेलिरहेको छ। म यो मिडियाबाट म सम्पूर्ण मिडियाहरूलाई पनि म के चाहिँ एउटा तपाईँको विनम्र अनुरोध गर्न चाहन्छु भने यो सामाजिक काम गर्न त्यति सजिलो छैन होइन। यो आफ्नो चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय कटाएर हामी समाजमा चाहिँ सामाजिक काम अगाडि बढिरहँदा तपाईँहरूले पनि एउटा सकारात्मक चाहिँ एउटा रोल के खेलिदिनु भने यो कुनै पनि चाहिँ समाचारहरू सम्प्रेषण गर्दा त्यसको सत्य तथ्य बुझेर होइन। कतिपय चाहिँ तपाईँको चाहिँ यो समाचारहरूले चाहिँ मान्छेमा चाहिँ एउटा नकारात्मकता ल्याइदिने र त्यसले चाहिँ कमी समुदायलाई नै तपाईँको छ नि एउटा दुर्घटनामा चाहिँ तपाईँको चाहिँ लैदिने हुनाले तपाईँहरूले चाहिँ कुनै पनि समाचारहरू सम्प्रेषण गर्दा अलिक सकारात्मकता चाहिँ भाव मिसिएको र तपाईँको कुनै पनि त्यस्ता चाहिँ यदि अप्रिय घटना नै छन् भने त्यसलाई सत्य तथ्य बुझेर मात्र यस्ता घटनाहरू अगाडि ल्याइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यहाँले भने जस्तै नै तपाईँको चाहिँ अब यसलाई सहजतामा आइसकेपछि हामीले हाम्रो तह र तबकाबाट हाम्रो चाहिँ के सकिन्छ, भोलि काममा लगाउने विषयमा होस्, कलेज फीका चाहिँ विषयमा होस् होइन, के कसरी गर्न सकिन्छ यो आफूले सक्ने प्रयासको लागि चाहिँ हामी सबै समुदाय एकताबद्ध भएर यतिखेर चाहिँ हामीले यो सङ्कटको घडीमा राजनीतिभन्दा हामी टाढा रहेर होइन एकताबद्ध भएर आफ्नो तर्फबाट यदि एक परिवारले एउटा विद्यार्थीको समस्या समाधान गर्यो भने लगभग हामी यहाँ 1,80,000 तपाईँको नेपाली छौँ, लगभग 70,000 विद्यार्थीको समस्या हामी समुदायभित्रबाट यदि समस्या समाधान गर्न सक्छौँ भन्ने मलाई विश्वास छ र म यो अनुरोध पनि गर्न चाहन्छु। अहिले जो अमेरिका, अस्ट्रेलिया अथवा युरोपमा हुने नेपालीहरू हुनुहुन्छ ती विद्यार्थीहरूको विषयमा चाहिँ केही दुःख अथवा समस्या परेको कुराहरू मिडियामा आयो भने, सार्वजनिक भयो भने चाहिँ
अन्य खाडीमा बसेका मानिसहरूसँग दाँजेर चाहिँ खाडीका मानिसहरूको दुःखलाई नजिकबाट लिने गरिन्छ र अस्ट्रेलिया अमेरिकामा भएका नेपालीहरूको समस्यालाई चाहिँ ट्रोल बनाएर चाहिँ उडाउने हुने खाने अलिकति सम्पन्न वर्गहरू मात्रै हुन् भनेर चाहिँ विभिन्न मिडियामा आउने गर्छन्। के यी अस्ट्रेलिया अमेरिकामा रहेका नेपालीहरूको समस्यालाई चाहिँ नेपालीले नै राम्रोसँग नबुझेको अथवा त्यसरी ट्रोल बनाउन आवश्यक छ र? यो हामी विभिन्न खालका भूगोलमा छौँ, विभिन्न भूगोलका विभिन्न समस्या छन्। यो जो ठाउँमा जुन समस्या हाम्रो आँखामा छन् ती समस्या त्यसैलाई हामीले चाहिँ के गरे हुन्छौँ भने एउटा उदाहरण हामीले प्रस्तुत गरे हुन्छौँ। यसमा मलाई यहाँले भने झै नै एकदम म यो विश्वास गर्छु कि अस्ट्रेलियाका अमेरिकाभन्दा पनि खाडीका मलेसिया लगायत जुन यो मध्यपूर्वका चाहिँ तपाईँको जुन कन्ट्रीहरू छन् होइन, यी कन्ट्रीहरूमा चाहिँ दैनिक त्यहाँ चाहिँ मजदुरहरू होइन, जुन श्रमिक चाहिँ मजदुरहरूको चाहिँ तपाईँको चाहिँ सङ्ख्या अधिक छ, यहाँको समस्या झनै चरम छ। तर हामी चाहिँ यो भूगोलमा हामी बसेको भएर यहाँका समस्यालाई हामीले अलिकति उजागर गरेको मात्रै हो। यो समस्या विश्वमा नै अधिक छ। त्यसले गर्दाखेरि चाहिँ हामी जहाँ छौँ त्यो भूगोलमा चाहिँ हामीले के सक्छौँ त्यो समस्यालाई चाहिँ हामीले त्यही ठाउँबाट चाहिँ हामी सक्दो पहल गर्न म सबैमा अनुरोध गर्न चाहन्छु। हुन्छ, व्यस्त समय हामीलाई खर्च गरिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यहाँको मेरो 2 शब्द राख्ने जुन यहाँले अवसर दिनुभयो र यस यो चाहिँ मुना मदन क्रिएसन हेरेर बस्नु सम्पूर्णमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी।